हामी कक्षा 10 को आजको कक्षा 10 को एकाइ 2 अन्तर्गतको चाप प्रेसर भन्ने पाठको दोस्रो पाठ पढ्न सुरु गरिरहेका छौँ। हामीले अस्तिको भिडियोमा प्लवनको नियमको बारेमा यसको परिभाषा मात्रै पढिरहेका थियौँ। त्यो तरल पदार्थ उत्रिने वस्तुले आफ्नो तल बराबरको तरल पदार्थ विस्थापित गर्छ, यसैलाई प्लवनको नियम भनिन्छ भनेर अध्ययन गरेका थियौँ। र प्लवनको नियम प्रमाणित गर्न प्लवनको नियम बुझ्नको लागि हामी एउटा सानो क्रियाकलाप गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, एउटा पिउरेका केनमा पानी भर्ने र त्यो पानीलाई बिकरमा झार्ने र यसमा पनि एउटा तराजु फिट गर्ने पानी झोक्नको लागि यो बिकर भयो। ठ्याक्कै युरेका केनको यो नलीसम्म बाहिर जाने जुन पानीको यो नली छ त्यहाँसम्म पानी भरे र स्प्रिङ तराजुमा पिण्डहरू राख्ने, ती पिण्डहरू होइन, ती पिण्डहरू 10 न्युटनको सुरुमा 10 न्युटनको पिण्डलाई तौल्ने होइन, 10 न्युटनको तौल्ने र यो यहाँ निस्केको पानीलाई पनि जोड्दाखेरि हामी त्यो पानीको तौल पनि कति पाउनेछौँ त विद्यार्थी भाइ बहिनीहरू? 10 न्युटन नै पाउनेछौँ। र त्यसपछि 20 न्युटन, त्यसपछि दोस्रोचोटि 20 न्युटनको पानीको तौललाई यो एउटा केनभित्र डुबाउने र 20 न्युटनको पिण्डले विस्तारित गरेको पानीको तौल यहाँ कति देखिनेछ? 20 न्युटनले देखिनेछ। त्यसै गरी 30 न्युटनको वस्तुलाई फेरि डुबाउने र डुबाउँदाखेरि बाहिर निस्केको पानीको जोड्दाखेरि 30 न्युटनको वस्तुले निस्केको पानी बाहिर जोड्दाखेरि कति देखिनेछ? 30 न्युटन देखिनेछ। यसबाट के प्रमाणित हुन्छ भने तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरू प्रमाणित हुन्छ। र वस्तुको तौल पानीको ऊर्ध्वचापसम्म बराबर हुन नहुन्जेलसम्म वस्तु पानीमा के गर्छ त? उत्रन्छ। जस्तै पानीको ऊर्ध्वचाप माथि धकेल्ने बल, पानीको ऊर्ध्वचापभन्दा वस्तुको कम भयो भने, वस्तुको तौल कम भयो भने ऊर्ध्वचापले त्यसलाई माथि धकेल्छ र त्यो उत्रन्छ। र जबसम्म पानीको ऊर्ध्वचापसम्म वस्तुको तौल बराबर हुन्छ अनि मात्रै त्यो वस्तु के हुन्छ त? पानीमा डुब्छ। यसरी प्लवनको नियम बारेमा हामी बुझ्न सक्छौँ। अनि अब तरल पदार्थको घनत्व र ऊर्ध्वचाप पनि पढिसक्यो। अस्तिकै भिडियोमा हामीले अध्ययन गरिसकेका हौँ विद्यार्थी भाइ बहिनीहरू। र तरल पदार्थको घनत्व बढेमा ऊर्ध्वचाप पनि बढ्छ र घनत्व घटेमा ऊर्ध्वचाप पनि बढ्छ भन्ने कुरा पनि पढिसकेका थियौँ। आजको हामीले अध्ययन गर्नुपर्ने मेन पोइन्ट रहेको छ आर्किमिडीजको सिद्धान्त। आर्किमिडीजको सिद्धान्त भनेको के हो त? चाप भन्ने पाठको एकदम इम्पोर्टेन्ट सिद्धान्त भयो विद्यार्थी भाइ बहिनीहरू। एससी इक्जामको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ। त्यसैले यो नोट कपीमा नै लेख्नुहोला, यसलाई बुझ्ने कोसिस गर्नुहोला, याद गर्ने कोसिस गर्नुहोला, याद गर्नुहोला। अनि आर्किमिडीजको सिद्धान्तले के भन्छ भने कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा होइन, तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप, विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप केले त? ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ।
के भन्छ त विद्यार्थी भाइले स्टेटमेन्ट भयो आर्किमिडीजको सिद्धान्तको कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा स्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसैलाई हामी आर्किमिडीजको सिद्धान्त भन्छौँ। आर्किमिडीजको सिद्धान्त प्रमाणित गर्नलाई प्रुफ अफ आर्किमिडीज सिद्धान्त। आर्किमिडीजको सिद्धान्त प्रमाणित गर्नुहोस् भने हामी विद्यार्थी भाइ बहिनीहरू के गर्नु पर्यो त? एउटा उडेका केनमा पानी लिनु पर्यो। आर्किमिडीजको सिद्धान्तको प्रमाणित गर्न आर्किमिडीजको सिद्धान्त प्रमाणित गर्न एउटा युरेका केन चाहियो विद्यार्थी भाइ बहिनीहरू। युरेका केन र 2वटा तराजुहरू चाहिए। पानी चाहिँ यो नदीसम्म भर्नु पर्यो। त्यसपछि एउटा स्प्रिङ तराजु, यहाँ पिण्ड राख्ने तराजु, त्यसपछि यो पिण्डलाई पानीमा डुबाएर जोख्ने, पानीमा डुबाएर जोख्ने। यस आर्किमिडीज सिद्धान्त प्रमाणित गर्न एउटा युरेका केनमा पानी भरौँ र स्प्रिङ तराजुले एउटा वस्तुको पिण्ड नापौँ। स्प्रिङ तराजुमा पानी भरौँ र हैन, यसलाई धागोले बाँधेर यो वस्तुलाई डुबाउने। स्प्रिङ तराजुमा वस्तुलाई धागोले बाँधेर त्यहाँभित्र डुबाउने। अनि त्यसपछि यस्तो गर्दा पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। स्प्रिङ स्प्रिङ तराजुमा वस्तुलाई धागोले झुन्डाएर हावामा त्यसको तौल्यौँ। त्यसपछि त्यो वस्तुलाई फेरि पानीमा डुबाएर फेरि त्यसको तौल्यौँ हैन। अनि त्यसपछि केही पानी त्यसले विस्थापित गर्नेछ बिकरमा, र बिकरमा विस्थापित गरेको पानीको पनि तौल्यौँ। अनि त्यसपछि तिनीहरूको तौल फरक फरक आउनेछ। तराजुले एउटा वस्तुको पिण्ड नापौँ र फेरि उक्त वस्तुलाई पानीमा डुबाएर यसको पनि तौल नापौँ र विस्थापित हुने तरलको तौल पत्ता लाग्नेछ। र अब हावामा वस्तुको तौल इक्वल टु W1। हावामा वस्तुको तौललाई के मानौँ त? W1। खाली बिकरको तौल के मानौँ? खाली बिकरको तौल W2। खाली बिकरको तौललाई के मानौँ त? W2। वस्तुको पानीमा तौल, वस्तुको पानीमा तौल W3। वस्तुलाई पानीमा राखेर जोख्दाखेरि त्यसको तौल के गरौँ त? W3 मानौँ। र विस्थापित पानी र बिकरको तौल W4। विस्थापित
पानी र बिकरको तौललाई के मानौँ? W4 के मानौँ त? W4 मानौँ। त्यसपछि वस्तुले पानीभित्र घुमाएको तौल W1 माइनस W2। वस्तुले पानीभित्र घुमाएको तौल, हावामा वस्तुको तौल हैन, W1, यो W1 भयो, यो चाहिँ वस्तुको पानीमा तौललाई W2 हैन। त्यसपछि विस्थापित पानी र बिकरको तौलले दुईटै, विस्थापित पानी बिकरको तौल चाहिँ W4 हैन। वस्तुले पानीभित्र घुमाएको तौल कति हुन्छ त? W1 माइनस W3, W1 माइनस W3। यो भनेको के हो त? हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल भनेको चाहिँ पानीको ऊर्ध्वचाप, पानीको ऊर्ध्वचाप, पानीको ऊर्ध्वचाप W1 माइनस W3 आयो। अब यसपछि वस्तुले विस्थापित गरेको तौल W4 माइनस W2, वस्तुले विस्थापित गरेको तौल, वस्तुले विस्थापित गरेको तौल बराबर हाम्रो के हुन्छ त? विस्थापित गरेको तौल बराबर W4 माइनस W2, W4 माइनस W2। बिकर र पानीको तौल माइनस वस्तुको पानीमा तौल। वस्तुले विस्थापित गरेको तौल बराबर यो बिकर र पानीको तौल र W2, खाली बिकरको तौल आउनु पर्यो, W4 माइनस W2 आउनु पर्यो, खाली बिकरको तौल। यसपछि W1 माइनस W3 बराबर के आउनु भयो त? W1 माइनस W3, W1 माइनस W3 भनेको विस्थापित पानीको तौल, विस्थापित पानीको वस्तुले पानीभित्र घुमाएको W1 माइनस W3 W4 माइनस W2। वस्तुले विस्थापित गरेको तौल बराबर के हुन्छ त? W1 माइनस W3, ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल, ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल। यसरी के भयो त? आर्किमिडीजको सिद्धान्त प्रमाणित हुन्छ। पानीको ऊर्ध्वचाप बराबर वस्तुले विस्थापित गरेको पानीको तौल, पानीको ऊर्ध्वचाप बराबर वस्तुले विस्थापित गरेको तरलको तौल। यसरी आर्किमिडीजको सिद्धान्त प्रमाणित हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हावामा वस्तुको तौल नाप्दा W1 मानौँ, त्यसलाई खाली बिकरको तौल W2, वस्तुले पानीमा जोत्दा आएको तौल W3, वस्तुको पानीमा तौल W3 मानौँ, विस्थापित पानी र बिकरको तौल W2। वस्तुले पानीभित्र घुमाएको तौल भनेको पानीभित्र यसले कति घुमायो त भन्दाखेरि हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल हुनु भयो, W1 माइनस W3 हुनु भयो। पानीको ऊर्ध्वचाप बराबर W1 माइनस W3। पानीको ऊर्ध्वचाप बराबर के हुन्छ त? विस्थापित गरेको तौल W4 माइनस W2 आयो, W1 माइनस W3 भनेको विस्थापित गरेको तौल बराबर W4 माइनस W2। ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल अथवा पानीको ऊर्ध्वचाप वस्तुले विस्थापित गरेको तरलको तौल। पानीको ऊर्ध्वचाप के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? वस्तुले विस्थापित गरेको पानीको तौल। यसरी आर्किमिडीजको सिद्धान्त के हुन्छ त? प्रमाणित हुन्छ। यो प्रमाणित गर्न पनि इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनीहरू। हामीले आर्किमिडीजको सिद्धान्त र यसको प्रमाणित कसरी गर्ने भन्ने विषयमा पनि हामीले के अध्ययन गऱ्यौँ हैन। आर्किमिडीजको सिद्धान्तले के भन्छ त? कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल
बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। ऊर्ध्वचाप विस्थापित गरेको तरलको तौल, आफ्नो तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। यो भनेको आर्किमिडीजको सिद्धान्त। फलनको नियमको बारेमा नि बुझौँ विद्यार्थी भाइ बहिनीहरू, आर्किमिडीजको सिद्धान्त बारेमा नि बुझौँ। अब यो आर्किमिडीजको सिद्धान्तसँग सम्बन्धित एउटा गणितीय समस्या पनि, एउटा सिम्पल गणितीय समस्या पनि हेरौँ त। एउटा युरिका केनमा पानी छ, यहाँ बिकर छ, त्यसपछि यस्तो छ, वस्तुलाई हावामा जोखिएको छ हैन एउटा पिँढीलाई, र पानीमा पनि जोखिएको छ। हावामा जोख्दा यो 25 न्युटन आयो, यो 20 न्युटन आयो भने चित्रबाट विस्थापित पानीको तौल पत्ता लगाउनुहोस् भनेर हामीलाई यो प्रश्न दिएको छ भने अब यहाँ दिएको के छ त, वस्तुको हावामा तौल इक्वल टु 25 न्युटन, वस्तुको पानीमा तौल इक्वल टु 20 न्युटन भनेपछि विस्थापित पानीको तौल इक्वल टु वस्तुको हावामा तौल माइनस पानीमा तौल हुन्छ विद्यार्थी भाइ बहिनीहरू। वस्तुको पानीमा तौल 25 न्युटन माइनस 20 इक्वल टु कति न्युटन बराबरको पानी विस्थापित गर्छ त, 5 न्युटन बराबरको पानी विस्थापित गर्छ। यो आर्किमिडीजको सिद्धान्त सम्बन्धी एउटा सानो गणितीय सजिलो समस्या हो र यो हजुर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको पुस्तकको पेज नम्बर 35 मा पनि आर्किमिडीजको सिद्धान्त सम्बन्धी सानो गणितीय समस्या दिएको छ, त्यो पनि हल गर्ने कोसिस गर्नुहोला। नबुझेमा कमेन्टमा लेख्नुहोला, त्यो पनि म हल गरेर अर्को भिडियोमा पठाउने छु। अब यसपछिको हामीले अध्ययन गर्नुपर्ने अर्को दोस्रो पोइन्ट छ विद्यार्थी भाइ बहिनीहरू, वायुमण्डलीय चाप। वायुमण्डलीय चाप, वायुमण्डलीय चाप भनेको के हो त, हावाको चाप। हावा भनेको विभिन्न ग्यासहरूको मिश्रण हो भन्ने कुरा हामीले पढिसकेका हौँ। यसमा विभिन्न धुलाका कणहरू पनि मिसिएका हुन्छन्, धुवाहरू मिसिएको हुन्छ हैन। अनि अब यो वायुमण्डलीय चापको परिभाषा बुझ्नको लागि हैन, पानीको सतहमा, पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको तौललाई नै वायुमण्डलीय चाप भनिन्छ। पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई नै वायुमण्डलीय चाप भनिन्छ। के हो विद्यार्थी भाइ बहिनीहरू, पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई हैन, पर्ने हावाको तौललाई नै के भनिन्छ, हावाको तौललाई नै हैन, पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको तौललाई नै वायुमण्डलीय चाप भनिन्छ। पर्ने हावाको यहाँ चाप लेखेर तौललाई लेख्न सक्छौँ। चापलाई भन्दा तौललाई लेख्दा राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। पृथ्वीको सतहमा एकाइ क्षेत्रमा पर्ने हावाको तौललाई हैन नै के भनिन्छ त, वायुमण्डलीय चाप भनिन्छ हैन।
समुद्र सतहमा वायुमण्डलीय चाप कति हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? 760 mmHg हुन्छ। समुद्री सतहमा हावाको चाप 760 mmHg हुन्छ हैन। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप हुन्छ। यसलाई के भन्छ त? यसलाई हुन्छ स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। समुद्री सतहमा हावाको चाप 760 mmHg हुन्छ। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। यो वायुमण्डलीय चाप के प्रयोग गरेर नाप्छौँ त विद्यार्थी भाइ बहिनीहरू? हामी वायुमण्डलीय चाप ब्यारोमिटर प्रयोग गरेर नाप्छौँ। तीमध्ये पारयुक्त ब्यारोमिटर हामीले बढी युजमा ल्याएका छौँ। पारयुक्त ब्यारोमिटर। कुन ब्यारोमिटर युजमा ल्याएका छौँ त विद्यार्थी भाइ बहिनीहरू? पारयुक्त ब्यारोमिटर। पारयुक्त ब्यारोमिटरमा पारो भरिएको हुन्छ। के भरिएको हुन्छ त? पारो भरिएको हुन्छ। यहाँ यस्तो हुन्छ र यसरी पारोमा डुबाइएको हुन्छ। यसरी पारो भरिएको हुन्छ। यहाँ पनि पारो हुन्छ। यहाँ पनि के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? पारो हुन्छ। पारो हुन्छ। सिसाको नली भयो यो। यसमा यो शून्यता। शून्यता यो चाहिँ के को नली भयो त? सिसाको नली। यहाँ तल चाहिँ के राखेको हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? पारो राखिएको हुन्छ। यसमा यहाँ के राखेको हुन्छ? तल पारो राखिएको हुन्छ। यसलाई पारयुक्त ब्यारोमिटर हुन्छ। यो पारोको माथिको सतह अलिकति शून्यता हुन्छ। त्यसैलाई नै के भन्छौँ त? पारो ब्यारोमिटरको नलीभित्र हाँडोको सतहभन्दा माथि केही शून्यता हुन्छ हैन। ब्यारोमिटरको नलीभित्र पारोको सतहभन्दा माथि केही शून्यता हुन्छ। यसलाई अब यहाँसम्म पारो छ हैन। ब्यारोमिटरको नलीको पारो भन्दा केही माथि शून्यता हुन्छ। यसलाई नै के भनिन्छ त? टोरिसेलीको शून्यता भनिन्छ। टोरिसेली भन्ने वैज्ञानिकले यो शून्यताको बारेमा पत्ता लगाएको हुनाले विद्यार्थी भाइ बहिनीहरू यसलाई टोरिसेलीको सिद्धान्त भनेर भनिएको हो। अब वायुमण्डलीय चाप हाम्रो दैनिक जीवनमा धेरै प्रयोग भइरहेको हुन्छ। यसको उपयोगिताहरू हामी के लेख्न सक्छौँ त? टायरमा हावा भर्न अथवा पम्पको प्रयोग गर्छौँ हैन। दबाई शरीरमा पठाउन र रगत झिक्न सुईको प्रयोग। सुई पनि वायुमण्डलीय चापको अवधारणा अनुसार नै बनाइएको हुन्छ। अनि अर्को हाम्रो पानी तान्ने पम्पमा पनि वायुमण्डलीय चापकै आधारमा पानी तान्ने पम्प। टायरमा हावा भर्न, दबाई शरीरमा पठाउन र शरीरबाट रगतहरू निकाल्न पानी तान्ने पम्प हुन्छ। जुन यो पम्प यो त्यसमा पनि यो वायुमण्डलको सिद्धान्त अनुसारै चल्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा सिलिन्डर हुन्छ। पिस्टनहरू जडान गरिएका हुन्छन्। दुईटा पिस्टन। सुईमा पनि त्यस्तै हुन्छ। एउटा सिरिन्ज हो। यो देख्नुभयो विद्यार्थी भाइ बहिनीहरू? सिरिन्ज। यसमा शरीरबाट रगत निकाल्न, नसाहरूबाट विभिन्न चेकअप गर्नको लागि शरीरबाट रगत निकाल्न र उपचारार्थ शरीरमा शरीरको ब्लडमा रगत विभिन्न औषधिहरू पठाउन पनि यो सुईको प्रयोग गर्छौँ। यसमा 3वटा भागहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। एउटा यो भनेको पिस्टन हो हैन। यो पिस्टन हो। अनि यो सिलिन्डर भयो। यता चाहिँ के हुन्छ त? एउटा सुई हो। तीको पार्ट हैन।
यो सुई हुन्छ, यो स्टोरेज सिलिन्डर हुन्छ, यो चाहिँ पिस्टन हुन्छ। यो पिस्टन यसरी तानेको चाहिँ केही शून्यता प्राप्त हुन्छ र बन्द हाडामा रहेको औषधि यो पिस्टनलाई यसरी तान्दा सजिलैसँग सुईभित्र बस्छ र यसको मद्दतले यो पिस्टनलाई धकेलेपछि शरीरभित्र हामी त्यो औषधि बिरामीको शरीरभित्र सजिलैसँग पठाउन सक्छौँ होइन। यो चाहिँ यो सुईको वायुमण्डलीय चापको अवधारणा अनुसारै चल्ने भयो। र हाम्रो हावा भर्ने पम्प, जुन हावा भर्ने पम्प हुन्छ, यो सिलिन्डर, यो पिस्टन होइन, यो सुई पम्प, पानी तान्ने पम्प, यो सुई र हावा भर्ने पम्पमा पनि यस्तरी पिस्टन जडान गरिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसमा पनि 3वटा भागहरू हुन्छन् अनि यो पिस्टनलाई माथि तान्दाखेरि केही शून्यता प्राप्त हुन्छ भने हावा भरिन्छ र त्यो पिस्टनलाई खिच्यो भने त्यो पिस्टनलाई खिच्दाखेरि यो सिलिन्डरभित्र भएको हावा यो नली मार्फत कहाँ जान्छ त? टायरभित्र जान्छ। यसरी पम्पले पनि, हावा भन्ने पम्पले पनि वायुमण्डलीय चापकै सिद्धान्त अनुसार काम गरिरहेको हुन्छ। यो टायरमा हावा भर्न वायुमण्डलीय चापको प्रयोग हुन्छ, दबाई शरीरमा पठाउन र रगत झिक्न पनि, पानी तान्ने पम्पमा पनि वायुमण्डलीय चापको सिद्धान्त अनुसार यिनीहरू निर्माण गरिएको हुन्छ। ब्यारोमिटरको बारेमा पनि हामीले केही कुराहरू बुझौँ विद्यार्थी भाइ बहिनीहरू। अब वायुमण्डलीय चापको बारेमा बुझ्नको लागि हामी एउटा क्रियाकलाप, एउटा टिनको भाँडामा पानी भरेर त्यसलाई केही तताएपछि उम्लिएपछि त्यसलाई निकालिसकेपछि त्यसमा चिसो पानी खनाइदियो भने टिनको भाँडा खुल्चन्छ। किन त्यस्तो भयो त? तताउँदाखेरि त्यहाँ भएको हावाको चाप सबै बाहिर निक्लिन्छ। भित्रको हावाको चाप र बाहिरको हावाको चाप बराबर नहुँदाखेरि चिसो पानी हालेपछि त्यो चापको गडबडीको कारण त्यो के हुन्छ त? खुम्चिन्छ होइन। साइकलमा हावा भर्न, पम्प चलाउन होइन, त्यसपछि सिरिन्जमा औषधि भर्न, पानी तान्ने पम्प चलाउन आदिमा के को प्रयोग भइरहेको हुन्छ त? वायुमण्डलीय चापको प्रयोग भइरहेको हुन्छ। यस पाठमा भएका मुख्य पोइन्टहरूको बारेमा अध्ययन गरिसक्यो विद्यार्थी भाइ बहिनीहरू। के हुन् त मुख्य पोइन्ट? जलीय चाप, पास्कलको नियम, प्लवनको नियम, वायुमण्डलीय चाप होइन। जलीय चापका नियमहरू पनि पढ्यौँ। जलीय चाप भनेको के हो त्यसको बारेमा पनि हामीले त्यो कुरा बुझ्यौँ। अनि चाप भनेको के हो, पास्कलको नियम, प्लवनको नियम र आर्किमिडीजको सिद्धान्त र वायुमण्डलीय चाप, यी 3टा पोइन्टहरू चाहिँ एसए इक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण छन्। र यो चाप भन्ने पाठको यो दोस्रो भिडियोमा मैले केही कुराहरू बुझाउने कोसिस गरेँ। नबुझेको ठाउँमा विद्यार्थी भाइ बहिनीहरू कमेन्टमा लेख्नु र मुख्य पोइन्टहरूको नोट कपीमा लेख्नु र अभ्यासका प्रश्नहरू पनि फेयर कपी बनाएर लेख्नु होला। र म स्कुल लागेको टाइममा हेर्नेछु। अहिले यो लकडाउनको समयमा मैले केही कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न पार्ने कोसिस गरेँ र आजको भिडियो यति नै। नमस्कार। आज हामी कक्षा 10को इकाइ 2 अन्तर्गतको चाप प्रेसर भन्ने पाठको दोस्रो पाठ पढ्न सुरु गरिरहेका छौँ। अस्तिको भिडियोमा प्लवनको नियमको बारेमा यसको परिभाषा मात्रै पढिरहेका थियौँ। त्यो तर्कको उत्रिने वस्तुले आफ्नो तर्क बराबरको तर्कदाता विस्थापित गर्छ, यसैलाई प्लवनको नियम भनिन्छ भनेर अध्ययन गरेका थियौँ। र प्लवनको नियम प्रमाणित गर्न प्लवनको नियम बुझ्नको लागि हामी एउटा सानो क्रियाकलाप गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। एउटा पिउरेका केनमा पानी भर्ने र त्यो पानीलाई बिकरमा झार्ने र यसमा पनि एउटा तराजु फिट गर्ने यो पानी झोक्नको लागि यो बिकर भयो। ठ्याक्कै पिउरेका केनको यो नलीसम्म बाहिर जाने जुन पानीको यो नली छ त्यहाँसम्म पानी भरे र स्प्रिङ तराजुमा पिण्डहरू राख्ने, ती पिण्डहरू होइन, ती पिण्डहरू 10 न्युटनको सुरुमा
10 न्युटनको पिण्डलाई तौल्ने हैन, 10 लिटरको तौल्ने र यो यहाँ निस्केको पानीलाई पनि जोड्दाखेरि हामी त्यो पानीको तौल पनि कति पाउनेछौँ त विद्यार्थी भाइ बहिनीहरू? 10 न्युटन नै पाउनेछौँ। र त्यसपछि 20 न्युटन, त्यसपछि दोस्रोचोटि 20 न्युटनको पानीको तौललाई यो एउटा क्यानभित्र डुबाउने र 20 न्युटनको पिण्डले स्थापित गरेको पानीको तौल यहाँ कति देखिनेछ? 20 न्युटनले देखिनेछ। त्यसै गरी 30 न्युटनको वस्तुलाई फेरि डुबाउने र डुबाउँदाखेरि बाहिर निस्केको पानीको जोड्दाखेरि 30 न्युटनको वस्तुले निस्केको पानी बाहिर जोड्दाखेरि कति देखिनेछ? 30 न्युटन देखिनेछ। यसबाट के प्रमाणित हुन्छ भने तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरू प्रमाणित हुन्छ। र वस्तुको तौल पानीको ऊर्ध्वचापसम्म बराबर हुन नहुन्जेलसम्म वस्तु पानीमा के गर्छ त? उत्रन्छ। जस्तै पानीको ऊर्ध्वचाप माथि धकेल्ने बल, पानीको ऊर्ध्वचापभन्दा वस्तुको कम भयो भने, वस्तुको तौल कम भयो भने ऊर्ध्वचापले त्यसलाई माथि धकेल्छ र त्यो उत्रन्छ। र जबसम्म पानीको ऊर्ध्वचापसम्म वस्तुको तौल बराबर हुन्छ अनि मात्रै त्यो वस्तु के हुन्छ त? पानीमा डुब्छ। यसरी कलकनको नियम बारेमा हामी बुझ्न सक्छौँ। अनि अब तरल पदार्थको घनत्व र ऊर्ध्वचाप पनि पढिसक्यो। अस्तिकै भिडियोमा हामीले अध्ययन गरिसकेका हौँ विद्यार्थी भाइ बहिनीहरू। र तरल पदार्थको घनत्व बढेमा ऊर्ध्वचाप पनि बढ्छ र घनत्व घटेमा ऊर्ध्वचाप पनि बढ्छ भन्ने कुरा पनि पढिसकेका थियौँ। आजको हामीले अध्ययन गर्नुपर्ने मेन पोइन्ट रहेको छ आर्किमिडीजको सिद्धान्त। आर्किमिडीजको सिद्धान्त भनेको के हो त? चाप भन्ने पाठको एकदम इम्पोर्टेन्ट सिद्धान्त भयो विद्यार्थी भाइ बहिनीहरू। एससी इक्जामको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ। त्यसैले यो नोट कपीमा नै लेख्नुहोला, यसलाई बुझ्ने कोसिस गर्नुहोला, याद गर्ने कोसिस गर्नुहोला, याद गर्नुहोला। अनि आर्किमिडीजको सिद्धान्तले के भन्छ भने कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा हैन, तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप, विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप केले त? ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। के भन्छ त विद्यार्थी भाइले? स्टेटमेन्ट भयो आर्किमिडीजको सिद्धान्तको कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसैलाई हामी आर्किमिडीजको सिद्धान्त भन्छौँ। आर्किमिडीजको सिद्धान्त प्रमाणित गर्नलाई प्रुफ अफ आर्किमिडीज सिद्धान्त। आर्किमिडीजको सिद्धान्त प्रमाणित गर्नुहोस् भने हामी विद्यार्थी भाइ बहिनीहरू के गर्नु पर्यो त? एउटा उडेका केनमा पानी लिनु पर्यो। आर्किमिडीजको सिद्धान्तको प्रमाणित गर्नु। आर्किमिडीजको सिद्धान्त प्रमाणित गर्न एउटा युरेका केन चाहियो विद्यार्थी भाइ बहिनीहरू। युरेका केन र 2वटा तराजुहरू चाहिए। पानी चाहिँ यो नलीसम्म भर्नु पर्यो। त्यसपछि एउटा स्प्रिङ तराजु, यसमा पिण्ड राख्ने तराजु
त्यसपछि यो पिण्डलाई पानीमा डुबाएर जोड्ने, यस आत्मिक सिद्धान्त प्रमाणित गर्न एउटा यूरेका क्यानमा पानी भरौँ र स्प्रिङ तराजुले एउटा वस्तुको पिण्ड नापौँ। स्प्रिङ तराजुमा पानी भरौँ र हैन यसलाई धागोले बाँधेर यो वस्तुलाई डुबाउने, स्प्रिङ तराजुमा वस्तुलाई धागोले बाँधेर त्यहाँभित्र डुबाउने। अनि त्यसपछि हुन्छ त्यहाँ भइदिनु स्प्रिङ तराजुमा वस्तुलाई धागोले झुन्डाएर हावामा त्यसको तौल्यौँ। त्यसपछि त्यो वस्तुलाई फेरि पानीमा डुबाएर फेरि त्यसको तौल्यौँ हैन। अनि त्यसपछि केही पानी त्यसले विस्थापित गर्नेछ बिकरमा, र बिकरमा विस्थापित गरेको पानीको पनि तौल्यौँ। अनि त्यसपछि तिनीहरूको तौल फरक फरक आउनेछ। तराजुले एउटा वस्तुको पिण्ड नापौँ र फेरि उक्त वस्तुलाई पानीमा डुबाएर यसको पनि तौल नापौँ र विस्थापित हुने तरलको तौल पत्ता लाग्नेछ। र अब हावामा वस्तुको तौल इक्वल टु W1। हावामा वस्तुको तौललाई के मानौँ त W1। खाली बिकरको तौल के मानौँ, खाली बिकरको तौल W2। खाली बिकरको तौललाई के मानौँ त W2। वस्तुको पानीमा तौल, वस्तुको पानीमा तौल W3। वस्तुलाई पानीमा राखेर जोत्दाखेरि त्यसको तौल के गरौँ त W3 मानौँ। र विस्थापित पानी र बिकरको तौल W4। विस्थापित पानी र बिकरको तौललाई के मानौँ W4। के मानौँ त W4 मानौँ। त्यसपछि वस्तुले पानीभित्र घुमाएको तौल W1 माइनस W2। वस्तुले पानीभित्र घुमाएको तौल, हावामा वस्तुको तौल हैन W1, यो W1 भयो। यो चाहिँ वस्तुको पानीमा तौललाई W2 हैन। त्यसपछि विस्थापित पानी र बिकरको तौलले दुईटै, विस्थापित पानी बिकरको तौल चाहिँ W4 हैन। वस्तुले पानीभित्र घुमाएको तौल कति हुन्छ त W1 माइनस W3। W1 माइनस W3 यो भनेको के हो त हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल भनेको चाहिँ पानीको ऊर्ध्वचाप, पानीको ऊर्ध्वचाप, पानीको ऊर्ध्वचाप W1 माइनस W3 आयो। अब यसपछि
वस्तुले विस्थापित गरेको तौल W4 माइनस W2। वस्तुले विस्थापित गरेको तौल तौल बराबर हाम्रो के हुन्छ त? विस्थापित गरेको तौल बराबर W4 माइनस W2। W4 माइनस W2 बिकर र पानीको तौल माइनस वस्तुको पानीमा तौल। वस्तुले विस्थापित गरेको तौल बराबर यो बिकर र पानीको तौल र W2 खाली बिकरको तौल आउनु W4 माइनस W2 आउनु खाली बिकरको तौल। यसपछि W1 माइनस W3 बराबर के आउने भयो त? W1 माइनस W3 भनेको विस्थापित पानीको तौल। विस्थापित पानीको वस्तुले पानीभित्र घुमाएको W1 माइनस W3 W4 माइनस W2। वस्तुले विस्थापित गरेको तौल बराबर के हुन्छ त? W1 माइनस W3 ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल। ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल। यसरी के भयो त? आर्किमिडीजको सिद्धान्त प्रमाणित हुन्छ। पानीको ऊर्ध्वचाप बराबर वस्तुले विस्थापित गरेको पानीको तौल। पानीको ऊर्ध्वचाप बराबर वस्तुले विस्थापित गरेको तरलको तौल। यसरी आर्किमिडीजको सिद्धान्त प्रमाणित हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हावामा वस्तुको तौल नाप्दा W1 मानौँ, त्यसलाई खाली बिकरको तौल W2, वस्तुले पानीमा जोत्दा आएको तौल W3, वस्तुको पानीमा तौल W3 मानौँ, विस्थापित पानी र बिकरको तौल W2। वस्तुले पानीभित्र घुमाएको तौल भनेको पानीभित्र यसले कति घुमाए त भन्दाखेरि हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल हुनु भयो W1 माइनस W3 हुनु भयो। पानीको ऊर्ध्वचाप बराबर W1 माइनस W3। पानीको ऊर्ध्वचाप बराबर के हुन्छ त? विस्थापित गरेको तौल W4 माइनस W2 आयो। W1 माइनस W3 भनेको विस्थापित गरेको तौल बराबर W4 माइनस W2। ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल अथवा पानीको ऊर्ध्वचाप वस्तुले विस्थापित गरेको तरलको तौल। पानीको ऊर्ध्वचाप के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? वस्तुले विस्थापित गरेको पानीको तौल। यसरी आर्किमिडीजको सिद्धान्त के हुन्छ त? प्रमाणित हुन्छ। यो प्रमाणित गर्न पनि इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनीहरू। हामीले आर्किमिडीजको सिद्धान्त र यसको प्रमाणित कसरी गर्ने भन्ने विषयमा पनि हामीले के अध्ययन गऱ्यौँ हैन। आर्किमिडीजको सिद्धान्तले के भन्छ त? कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। ऊर्ध्वचाप विस्थापित गरेको तरलको तौल, आफ्नो तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। यो भनेको आर्किमिडीजको सिद्धान्त। फलबनको नियमको बारेमा नि बुझौँ विद्यार्थी भाइ बहिनीहरू। आर्किमिडीजको सिद्धान्त बारेमा नि बुझौँ। अब यो आर्किमिडीजको सिद्धान्तसँग सम्बन्धित एउटा गणितीय समस्या पनि, एउटा सिम्पल गणितीय समस्या पनि हेरौँ त। एउटा युरिका केनमा पानी छ, यहाँ बिकर छ, त्यसपछि यस्तो छ, वस्तुलाई हावामा जोखिएको छ हैन एउटा पिण्डलाई, र पानीमा पनि जोखिएको छ। हावामा जोख्दा यो 25 न्युटन आयो, यो 20 न्युटन आयो भने चित्रबाट
विस्थापित पानीको तौल पत्ता लगाउनुहोस् भनेर हामीलाई यो प्रश्न दिएको छ भने अब यहाँ दिएको के छ त वस्तुको हावामा तौल इक्वल टु 25 न्युटन, वस्तुको पानीमा तौल इक्वल टु 20 न्युटन भनेपछि विस्थापित पानीको तौल इक्वल टु वस्तुको हावामा तौल माइनस पानीमा तौल हुन्छ विद्यार्थी भाइ बहिनीहरू। वस्तुको पानीमा तौल 25 न्युटन माइनस 20 इक्वल टु कति न्युटन बराबरको पानी विस्थापित गर्छ त 5 न्युटन बराबरको पानी विस्थापित गर्छ। यो आर्किमिडीको सिद्धान्त सम्बन्धी एउटा सानो गणितीय सजिलो समस्या हो र यो हजुर विद्यार्थी भाइ बहिनीहरू तपाईहरूको पुस्तकको पेज नम्बर 35 मा पनि आर्किमिडीको सिद्धान्त सम्बन्धी सानो गणितीय समस्या दिएको छ, त्यो पनि हल गर्ने कोसिस गर्नुहोला। नबुझेमा कमेन्टमा लेख्नुहोला, त्यो पनि म हल गरेर अर्को भिडियोमा पठाउने छु। अब यसपछिको हामीले अध्ययन गर्नुपर्ने अर्को दोस्रो पोइन्ट छ विद्यार्थी भाइ बहिनीहरू वायुमण्डलीय चाप। वायुमण्डलीय चाप, वायुमण्डलीय चाप भनेको के हो त हावाको चाप। हावा भनेको विभिन्न ग्यासहरूको मिश्रण हो भन्ने कुरा हामीले पढिसकेका हौँ। यसमा विभिन्न धुलाका कणहरू पनि मिसिएका हुन्छन्, धुवाहरू मिसिएको हुन्छ होइन। अनि अब यो वायुमण्डलीय चापको परिभाषा बुझ्नको लागि होइन पानीको सतहमा पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको तौललाई नै वायुमण्डलीय चाप भनिन्छ। पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई नै वायुमण्डलीय चाप भनिन्छ। के हो विद्यार्थी भाइ बहिनीहरू पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई होइन पर्ने हावाको तौललाई नै के भनिन्छ हावाको तौललाई नै होइन पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको तौललाई नै वायुमण्डलीय चाप भनिन्छ। पर्ने हावाको यहाँ चाप हुँदाखेरि तौललाई लेख्न सक्छौँ। चापलाई भन्दा तौललाई लेख्दा राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। पृथ्वीको सतहमा एकाइ क्षेत्रमा पर्ने हावाको तौललाई होइन नै के भनिन्छ त वायुमण्डलीय चाप भनिन्छ होइन। समुद्र सतहमा वायुमण्डलीय चाप कति हुन्छ त विद्यार्थी भाइ बहिनीहरू 760 mmHg हुन्छ। समुद्री सतहमा हावाको चाप 760 mmHg हुन्छ होइन। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भन्छ। यसलाई के भन्छ त यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। समुद्री सतहमा हावाको चाप 760 mmHg हुन्छ। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। यो वायुमण्डलीय चाप के प्रयोग गरेर नाप्छौँ त विद्यार्थी भाइ बहिनीहरू हामी वायुमण्डलीय चाप ब्यारोमिटर प्रयोग गरेर नाप्छौँ। तीमध्ये पारयुक्त ब्यारोमिटर हामीले बढी युजमा ल्याएका छौँ। पारयुक्त ब्यारोमिटर कुन ब्यारोमिटर युजमा ल्याएका छौँ त विद्यार्थी भाइ बहिनीहरू पारयुक्त ब्यारोमिटर। पारयुक्त ब्यारोमिटरमा पारो भरिएको हुन्छ। के भरिएको हुन्छ त पारो भरिएको हुन्छ। यहाँ यस्तो हुन्छ र
कति पारोमा डुबाइएको हुन्छ, यस्तै पारोभरि हुन्छ, यहाँ पनि पारो हुन्छ, यहाँ पनि के हुन्छ विद्यार्थी भाइ बहिनीहरू पारो हुन्छ, पारो हुन्छ। सिसाको नली भयो यो, यसमा यो शून्यता, शून्यता यो चाहिँ के को नली भयो त सिसाको नली। यहाँ तल चाहिँ के राखेको हुन्छ त विद्यार्थी भाइ बहिनीहरू पारो राखिएको हुन्छ, यसमा यहाँ के राखेको हुन्छ तल पारो राखिएको हुन्छ, यसलाई 8 हेक्टर पेरिमिटर हुन्छ। त्यो पारोको माथिको सतह अलिकतिमा शून्यता हुन्छ, त्यसैलाई नै के भन्छौँ त पारो ब्यारोमिटरको नलीभित्र हाँडोको सतहभन्दा माथि केही शून्यता हुन्छ होइन, ब्यारोमिटरको नलीभित्र पारोको सतहभन्दा माथि केही शून्यता हुन्छ, यसलाई तुल। अब यो यहाँसम्म पारो छ होइन, ब्यारोमिटरको नलीको पारोभन्दा केही माथि शून्यता हुन्छ, यसलाई नै के भनिन्छ त टोरिसेलीको शून्यता भनिन्छ। टोरिसेली भन्ने वैज्ञानिकले यो शून्यताको बारेमा पत्ता लगाएको हुनाले विद्यार्थी भाइ बहिनीहरू यसलाई टोरिसेलीको सिद्धान्त भनेर भनिएको हो। अब वायुमण्डलीय चाप हाम्रो दैनिक जीवनमा धेरै प्रयोग भइरहेको हुन्छ, यसको उपयोगिताहरू हामी के लेख्न सक्छौँ त टायरमा हावा भर्न अथवा पम्पको प्रयोग गर्छौँ होइन। दबाई शरीरमा पठाउन र रगत झिक्न सुईको प्रयोग, सुई पनि वायुमण्डलीय चापको अवधारणाअनुसारै बनाइएको हुन्छ। अनि अर्को हाम्रो पानी तान्ने पम्पमा पनि वायुमण्डलीय चापकै आधारमा पानी तान्ने पम्प। टायरमा हावा भर्न, दबाई शरीरमा पठाउन र शरीरबाट रगतहरू निकाल्न पानी तान्ने पम्प हुन्छ, जुन यो पम्प यो त्यसमा पनि यो वायुमण्डलको सिद्धान्त अनुसारै चल्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा सिलिन्डर हुन्छ, पिस्टनहरू जडान गरिएका हुन्छन्, 2टा पिस्टन। सुईमा पनि त्यस्तै हुन्छ, एउटा सिरिन्ज हो, यो देख्नुभयो विद्यार्थी भाइ बहिनीहरू सिरिन्ज। यसमा शरीरबाट रगत निकाल्न, नसाहरूबाट विभिन्न चेकअप गर्नको लागि शरीरबाट रगत निकाल्न र उपचारार्थ शरीरमा शरीरको ब्लडमा रगत विभिन्न औषधिहरू पठाउन पनि यो सुईको प्रयोग गर्छौँ। यसमा 3वटा भागहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। एउटा यो भनेको पिस्टन हो होइन, यो पिस्टन हो, अनि यो सिलिन्डर भयो, यता चाहिँ के हुन्छ त एउटा सुई हो, तिखो काठ होइन, यो सुई हुन्छ, यो स्टोरेज सिलिन्डर हुन्छ, यो चाहिँ पिस्टन हुन्छ। यो पिस्टन यसरी तानेपछि चाहिँ केही शून्यता प्राप्त हुन्छ र बन्द हाडमा रहेको औषधि यो पिस्टनलाई यसरी तान्दा सजिलैसँग सुईभित्र बस्छ र यसको मद्दतले यो पिस्टनलाई ढकेलेपछि शरीरभित्र हामी त्यो औषधि बिरामीको शरीरभित्र सजिलैसँग पठाउन सक्छौँ होइन। यो चाहिँ यो सुईको वायुमण्डलीय चापको अवधारणा अनुसारै चल्ने भयो। र हाम्रो हावा भर्ने पम्प, जुन हावा भर्ने पम्प हुन्छ, यो सिलिन्डर, यो पिस्टन होइन, यो सुई हो, पानी तान्ने पम्प, सुई र हावा भर्ने पम्पमा पनि यस्तरी पिस्टन जडान गरिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसमा पनि 3वटा भागहरू हुन्छन्। अनि यो पिस्टनलाई माथि तान्दाखेरि केही शून्यता प्राप्त हुन्छ भने हावा भरिन्छ र त्यो पिस्टनलाई खिच्यो भने त्यो पिस्टनलाई खिच्दाखेरि यो सिलिन्डरभित्र भएको हावा यो नली मार्फत कहाँ जान्छ त टायरभित्र जान्छ। यसरी पम्पले पनि हावा भन्ने पम्पले पनि वायुमण्डलीय चापकै सिद्धान्त अनुसार काम गरिरहेको हुन्छ। यो टायरमा हावा भर्न वायुमण्डलीय चापको प्रयोग हुन्छ, दबाई शरीरमा पठाउन र रगत झिक्न पनि
पानी तान्ने पम्पमा पनि वायुमण्डलीय चापको सिद्धान्त अनुसार यिनीहरू निर्माण गरिएको हुन्छ। ब्यारोमिटरको बारेमा पनि हामीले केही कुराहरू बुझौँ विद्यार्थी भाइ बहिनीहरू। अब वायुमण्डलीय चापको बारेमा बुझ्नको लागि हामी एउटा क्रियाकलाप, एउटा टिनको भाँडामा पानी भरेर त्यसलाई केही तताउँ, तताएपछि उम्लिएपछि त्यसलाई निकालिसकेपछि त्यसमा चिसो पानी खनाइदियो भने टिनको भाँडा कुल्चन्छ। किन त्यस्तो भयो त? तताउँदाखेरि त्यहाँ भएको हावाको चाप सबै बाहिर निक्लिन्छ। भित्रको हावाको चाप र बाहिरको हावाको चाप बराबर नहुँदाखेरि चिसो पानी हालेपछि त्यो चापको गडबडीको कारण त्यो के हुन्छ त? खुम्चिन्छ होइन। साइकलमा हावा भर्न, पम्प चलाउन होइन, त्यसपछि सिरिन्जमा औषधि भर्न, पानी तान्ने पम्प चलाउन आदिमा के को प्रयोग भइरहेको हुन्छ त? वायुमण्डलीय चापको प्रयोग भइरहेको हुन्छ। यस पाठमा भएका मुख्य पोइन्टहरूको बारेमा अध्ययन गरिसक्यो विद्यार्थी भाइ बहिनीहरू। के हुन् त मुख्य पोइन्ट? जलीय चाप, पास्कलको नियम, प्लवनको नियम, वायुमण्डलीय चाप होइन। जलीय चापका नियमहरू पनि पढ्यौँ। जलीय चाप भनेको के हो त्यसको बारेमा पनि हामीले त्यो कुरा बुझ्यौँ। अनि चाप भनेको के हो, पास्कलको नियम, प्लवनको नियम र आर्किमिडीजको सिद्धान्त र वायुमण्डलीय चाप, यी तीनवटा पोइन्टहरू चाहिँ एससी इक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण छन्। र यो चाप भन्ने पाठको यो दोस्रो भिडियोमा मैले केही कुराहरू बुझाउने कोसिस गरेँ। नबुझेको ठाउँमा विद्यार्थी भाइ बहिनीहरू कमेन्टमा लेख्नु र मुख्य पोइन्टहरूको नोट कपीमा लेख्नु र अभ्यासका प्रश्नहरू पनि फेयर कपी बनाएर लेख्नु होला। र म स्कुल लागेको टाइममा हेर्नेछु। अहिले यो लकडाउनको समयमा मैले केही कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न पार्ने कोसिस गरेँ र आजको भिडियो यति नै।